मर्निङ सबैजनालाई। तिमीले मेरो आवाज सुनिरहेको छौ कि छैन भन पहिला। आस्क क्वेसन भनेर लेखिरहेको छु, त्यसमा चाहिँ तिमीले क्वेसन सोध्न मिल्यो है त। जब पहिला चाहिँ आवाज आएको छ ल। लास्ट क्लास चाहिँ हामीले कहाँसम्म पढेको थियो मलाई भन्न त। ओके, फ्लोइमसम्म पढेको अनि तिमीहरू नै थियो होला होइन। हावा सेक्सन के अरे पढाउँदा पढाउँदै के भन्दै थियो अनि मैले छोडेर गएको थिएँ भनेको मतलब मलाई त्यस्तो जाँगर लागेको थिएन भनेको थियो होला। ल अब छोडिदेऊ। ल अब यसको मतलब चाहिँ मैले तिमीहरूलाई जाइलम पढाएँ, फ्लोइम पढाएँ। यसको मतलब कम्प्लेक्स पर्मानेन्ट टिस्यु पढाएँ है त। सिभ इलिमेन्ट पनि पढाएँ र अब हामी के गर्छौँ आज केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ पहिला। जब तिमीलाई मैले जाइलम पढाएँ, फ्लोइम पढाएँ भनेपछि अब तिमीहरूले मलाई यसको एन्सर भन। फ्लोइम पढाएर सकेको होइन र? सुन न, पहिला यो क्वेसन भन्दा पनि पहिला मलाई भन त, मैले जाइलम र फ्लोइम पढाएर सकेको हो कि होइन? हो, जाइलम र फ्लोइम पढाएको थिएँ भने सिप सेल र कम्पेरेन्स सेल भनेकै त्यही हो। बाँकी रहेको फाइबर र प्यारेन्काइम त पढ्नु पर्दैन हेर। भनेपछि मैले त्यहाँसम्म पढाए जस्तो लाग्यो अस्ति है। सो अब तिमीहरू ज्ञानी भएर सुन। ओके, ल अब हामी यो क्वेसनहरू सल्भ गरौँ पहिला। र अब यसमा चाहिँ के भन्छ भन्दाखेरि बाबु के भन्छ, भेसल आर युजली ब्लक बाई भन्छ के। र मैले भनेको यो भेसल भनेको चाहिँ के हो त, जाइलम हो बाबु हेर। सब यो जाइलममा हुने भनेको के हो त, टाइलोज हो। किनकि मैले तिमीलाई फ्लोइममा क्यालोज हुन्छ भनेर पढाएको थिएँ है। सो यो टाइलोज इज फाउन्ड इन केमा रहेछ, जाइलममा। र यो क्यालोज इज फाउन्ड इन केमा रहेछ, फ्लोइममा। टाइलोज भनेको बाबु पर्मानेन्ट स्ट्रक्चर हो। एकचोटि फर्मेसन भएपछि टाइलोज फेरि हटेर जाँदैन। तर यो क्यालोज भनेको के हुन्छ बाबु, पछि गएर डिजोल्युसन हुन्छ है त। त्यसले गर्दाखेरि टाइलोजेसमा ले गर्दा जाइलम पछि गएर नन फङ्सनल हुन्छ बाबु हेर। त्यसै गरी सेकेन्डमा चाहिँ तिमीहरू मलाई भन त, विच वान अफ दि फलोइङ इज अ लिभिङ जाइलम सिस्टम भन्छ। के होला यसको एन्सर? जाइलममा चाहिँ लिभिङ सिस्टम भनेको जाइलम प्यारेन्काइमा, र यो जाइलम प्यारेन्काइमको अर्को नाम के भयो त, जाइलम वुड प्यारेन्काइमा पनि भयो है। त्यसै गरी बाइडाइरेक्सनल ट्रान्सलोकेसन अफ मिनरल टेक्स प्लेस इन फ्लोइम हो। र अब यसमा पनि ए छ सर, नेमको बुकमा ए छ, यो किताबमा ए छ भनेर म रिसाउँछु। तिमीहरूको लेभलमा चाहिँ खालि बाबु बाइडाइरेक्सनल भनेको के हुन्छ फ्लोइम, र युनिडाइरेक्सनल भनेको के हो त, जाइलम हो है। भनेपछि अब यसको अझै गुड एक्सप्लेनेसन पनि म दिन सक्छु। तर अहिलेको लागि तिमीले के याद गरेर, जहिले पनि बाइडाइरेक्सनल भन्ने बित्तिकै एन्सर इज के हुनुपर्छ, फ्लोइम हुनुपर्छ हेर। जाइलमको एक्टिभिटी इज युनिडाइरेक्सनल र फ्लोइमको एक्टिभिटी के रहेछ, बाइडाइरेक्सनल होइन। र अब यो पछि अब तिमीहरूले मलाई नेक्स्ट क्वेसनमा एन्सर भन त। अब यसमा मलाई यो लास्टको माथिको मलाई चाहिँदैन, यो तलको भन। विच अफ द फलोइङ इज अ लिभिङ सेल विदाउट न्युक्लियस? यस, अ लिभिङ सेल विदाउट न्युक्लियस भनेको अहिलेसम्म चाहिँ सबैको एन्सर रङ छ। किन भन्दाखेरि अब तिमीहरू त हावा छौ हेर। अब त्यत्रो होइन, 11 क्लास पढ्दाखेरि प्रोक्यारियोट र युक्यारियोटिक सेल भन्ने पढ्यो। मेरो कुरा सुन अब एकछिन। तिमीले क्लास 11 पढ्दाखेरि प्रोक्यारियोट र युक्यारियोटिक सेल भन्ने पढ्यो, र सबसे इम्पोर्टेन्ट डिफरेन्स भनेको प्रोक्यारियोटिक सेलमा चाहिँ देयर इज नो न्युक्लियस। त्यही भएर जेनेटिक मटेरियल भनेको बाबु साइटोप्लाजममा हुन्थ्यो। नेकेड डिएनए, आरएनए, डिएनए भनेर पढाएको थियो भने चाहिँ कहाँबाट न्युक्लियस आयो त्यहाँ? भनेपछि बाबु अप्सनमा यो पनि ठिक हो हेर। त्यसै गरी मैले हिजोको क्लासमा पढाएको म्याच्योर सिप सेल अफ फ्लोइम आर सेल विदाउट के रहेछ, न्युक्लियस, यो पनि मिल्यो बाबु। र जुलोजी पढ्दाखेरि आरबिसी अफ म्यामल इज अ लिभिङ सेल विदाउट न्युक्लियस, यो पनि मिल्यो बाबु। र जुन यो प्लेटलेट छ नि, यो प्लेटलेट भनेको बाबु साइटोप्लाजमको टुक्रा हो, हावा हो। तिमीलाई केही पनि थाहा रहन्छ है। मैले भनेको बाबु यो एउटा सेल छ, र यो सेलमा चाहिँ ठुलो न्युक्लियस हुन्छ। र यसलाई चाहिँ हामी के भन्छौँ, मेगा भनेको बाबु ठुलो, क्यारियो भनेको न्युक्लियस, त्यही भएर यसलाई चाहिँ मेगा क्यारियोसाइट पनि भन्छ बाबु हेर। र अब यो मेगा क्यारियोसाइटमा चाहिँ न्युक्लियस ठुलो भएको कारणले गर्दाखेरि बाबु के हुन्छ, सेल डिभिजन साइटोप्लाजम पिन्च भएको भई हुन्छ के। सब यसको मतलब चाहिँ यहाँबाट सानो टुक्रा चाहिँ निस्क्यो भनेपछि यो के भयो, प्लेटलेट भयो बाबु यसरी। फेरि यो रिजेनेरेट हुन्छ, फेरि अर्को टुक्रा पिन्च हुन्छ, त्यो पनि के भयो, प्लेटलेट भयो। फेरि यहाँबाट साइटोप्लाजम पिन्च हुन्छ, त्यो पनि के भयो, प्लेटलेट भयो। भनेपछि बाबु प्लेटलेट भनेको बाबु के हो त, साइटोप्लाजमको टुक्रा हो।
त्यही भएर प्लेटलेटमा पनि न्युक्लियस हुँदैन। सो अब हामीले पढ्दाखेरि लाइफ स्प्यान अफ प्लेटलेट इज लाइक 7 to 10 days भनेर पढ्छौँ, किनकि प्लेटलेट भनेको बाबु जस्ट द फ्रेगमेन्ट अफ के हो त साइटोप्लाज्म, र त्यो सेलको नाम के हो त मेगा क्यारियोसाइट। सब यसमा चाहिँ के हुनुपर्छ, एन्सरमा अल भनेर थाहा पाउनुपर्छ। बुझ्यो होइन? त्यही पनि अब अहिलेसम्म सोधेको क्वेसन भनेको म्याच्योर्ड सिप सेल र अर्को के सोध्छ म्यामिलियन आरबिसी, त्यही अनुसार एन्सर मिलाउनु। तर खासमा भन्नुपर्दाखेरि यो केही इम्पोर्टेन्ट एक्जाम्पल अफ सेल जसमा न्युक्लियस हुँदैन बट सेल इज के हो त लिभिङ हो। हेर कसैलाई केही सोध्नु छ भने ह्यान्ड रेज गर्ने, म तिमीलाई के गरिदिन्छु अनम्युट गरिदिन्छु अनि तिमीले सोध्न मिल्छ है त। सबै यसमा अल त कहाँ हुन्छ त नि, अब मैले त अब म टिचर हो नि, मैले सबै क्वेसनहरू प्र्याक्टिस गराउनु पर्यो। तर एक्जाममा कहाँ यसरी 5वटा अप्सन दिएर अल भनेर आउँछ, नेपालमा आउँदैन। त्यसै गरी कहिले पनि 2टा अप्सनमा त्यो पनि हुँदै हुँदैन। तर मैले भनेको अब सबै कुरा कभर गर्नु पर्यो एउटा क्वेसनमा, त्यही भएर मैले यसरी अप्सन आफै टाइप गरेर राखेको हो। हेर प्लेटलेट किन लिभिङ भयो भन्छ बाबु, साइटोप्लाज्म हुने बित्तिकै सेल लिभिङ हुँदैन त। न्युक्लियसले पो प्लेटलेटमा जति पनि लिभिङ कुराको लिभिङ रहनको लागि कन्ट्याक्ट के भन्छ एक्टिभिटी गर्नुपर्छ सबै साइटोप्लाज्मले गर्छ नि। साइटोप्लाज्मको लाइफ स्पेन 3 days होइन भन्छ। अब तिमीले कहाँ पढ्यौ त्यहीँ गएर हेर होइन। मैले त एमबिबिएस पढ्दाखेरि अब त्यही पढाइ हो क्या अरे, 7 देखि 11 दिन भनेर। अब तिमीले 3 दिन भनेर कहाँ पढ्यौ त्यहीँ गएर कन्फर्म गर आफै। ओके भनेपछि अब यसमा चाहिँ तिमीले जे पनि बोल्छौ है, तिमीहरू एकदम हावा छौ। हेर अब इन्सिपिएन्ट न्युक्लियस भनेको के को इन्सिपिएन्ट न्युक्लियस, तिमीहरूको बेस इज 0। तिमीहरूले प्रोक्यारियोटिक सेलमा चाहिँ मलाई भन एउटा प्रोक्यारियोटिक सेल हो, प्रोक्यारियोटिक सेलमा चाहिँ मेम्ब्रेन बाउन्ड अर्गानेल हुन्छ कि हुँदैन ल भन मलाई। अनि न्युक्लियसको यो के हो, यो न्युक्लियसको मेम्ब्रेन होइन, यो मेम्ब्रेनै छैन भने चाहिँ त्यहाँ न्युक्लियस हुन्छ हुँदैन बाबु। त्यहाँ मेम्ब्रेन बाउन्ड न्युक्लियस इज मेम्ब्रेन बाउन्ड अर्गानेल भन्ने, अनि लास्टमा गएर त्यहाँ न्युक्लियस इन्सिपेन्ट त्यो भनेको होइन कि तिमीहरूले त्यो बुझ्दैन। तिमीहरूले त्यो खालि डेफिनेसन पढ्छौ नि त। डेफिनेसन पढ्दाखेरि तिमीलाई के लाग्छ भन्दाखेरि अब यो प्रोक्यारियोटिक सेलमा चाहिँ तिम्रो कुनै कुनै किताबमा के लेखेको हुन्छ, एकदमै के हुन्छ फल्स न्युक्लियस, युक्यारियोटिक सेलमा ट्रु न्युक्लियस, प्रिमिटिभ न्युक्लियस, एडभान्स न्युक्लियस, त्यसरी पढ्ने हो भने त इन्ट्रान्स भनेको त फ्याक्ट हुनु पर्यो। त्यही भएर यसमा चाहिँ देयर इज नो न्युक्लियस। ल अब अर्को कुरा, अब आजको क्लास चाहिँ हामी सुरु गरौँ है। र अब यो आजको क्लास सुरु गरौँ। मलाई अलिकति डिस्टर्बेन्स भयो जस्तो भयो, म मेरो के भन्छ झ्याल लाएर आउँछु एकछिनमा भाग है त, जस्ट 1 सेकेन्डमा आइहाल्छु म। ल अब चाहिँ ज्ञानी भएर बस्छ र अब म के गर्छु आजको कुराहरू पढाउँछु। अनि त्यहाँपछि तिमीहरूलाई जे जे क्वेसनहरू सोध्नु छ होइन, लास्ट क्लास छ नि त भनेको मतलब यो पछि हाम्रो अर्को क्लास त हुँदैन। त्यही भएर म तिमीलाई 10 मिनट जति मजाले तिमीलाई माइक्रोफोन अनम्युट गरिदिन्छु, अनि त्यो बेलामा मजाले क्वेसनहरू सोध्न सकिन्छ है। सब अहिले चाहिँ एक्स्ट्रा कुराहरू नगरौँ, किन भन्दाखेरि यता क्लास पनि मिस हुन्छ फेरि। जब तिमीहरूले ज्ञानी भएर सुन त, जब तिमीहरूको जुन नेमको वर्कबुक छ अथवा नेमको मोड्युल छ नि, त्यसमा यो स्पेसलाइज पर्मानेन्ट टिस्यु भनेर दिएको छ। र अब अहिलेसम्म चाहिँ 2000 देखि 2022 सम्म चाहिँ नम्बर अफ क्वेसन इज के अब 0 हेर। 1 नम्बरमा, 1 नम्बरमा चाहिँ यसमा क्वेसन छैन। त्यसै गरी 2 नम्बरमा चाहिँ तिम्रो यसमा क्वेसन छैन भने 2 नम्बरमा चाहिँ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ बाबु म्याक्सिमम भनेको 2 to 3 वटा पोइन्ट पढ्यो भने मजाले पुग्छ बाबु। 3 नम्बरमा बाबु तिमीले घरमा पढ्यो भने पनि यहाँ कुनै एक्सप्लेनेसन छैन, खालि याद गर्ने जस्तो कुराहरू छ। र त्यो कुरालाई चाहिँ हामी के गर्छौँ डिफ्रेन्ट टपिक्स पढाउँदाखेरि तिमीलाई के गर्छौँ त्यहीँनिर पढाउँछौँ के। जस्तो मैले मर्फोलोजी पढाउँछु, मैले पछि गएर इम्ब्रायोलोजी पढाउँछु, सरले इकोलोजीहरू पढाउनुहुन्छ भनेपछि अब यसलाई चाहिँ पढेर टाइम लस नगरौँ। यो तिमीले राम्रोसँग पढ र केही कुरा जानेन भने फेरि भोलि पर्सि मैले क्लास लिइरहेको हुन्छु, त्यो बेलामा सोधाएर भनेपछि स्पेसलाइज पर्मानेन्ट टिस्यु भनेको त्यहाँ नेपालीमा आफै पढ्नुपर्छ भनेर लेख। त्यहाँ मैले पढाउँदिनँ, मैले लाइफमा कहिले पनि नेममा पनि पढाएको छैन होइन। त्यही पनि आई हेभ स्लाइड, र म यो एनाटोमी सक्ने बित्तिकै तिमीहरूलाई यो पिडिएफ बनाएर सबै स्लाइड स्क्रिनसटको पनि हालिदिन्छु बाबु। भनेपछि त्यहाँबाट पनि तिमीलाई फिगर हेर्न सजिलो हुन्छ अनि आफ्नो किताबमा भएको कुराहरू पढ्न पनि सजिलो हुन्छ है। र अब यो पछि अब हाम्रो यो छोडिदेऊ। र अब आज हामी एकदमै इम्पोर्टेन्ट कुरा पढ्छौँ, र त्यो इम्पोर्टेन्ट कुरा भनेको इन्टर्नल स्ट्रक्चर अफ के बाबु प्लान्ट। हेर मैले खास एनाटोमी पढाउँदाखेरि त इन्टर्नल स्ट्रक्चर पढाउने लागेको हेर। र अब यो इन्टर्नल स्ट्रक्चर पढाउन लागेको थिएँ भने बाबु त्यसलाई बुझाउनको लागि मैले पहिला के गरेको टिस्यु पढाएको। नानी बाबु हेर त, मैले पढाउनु पर्ने के थियो एनाटोमी पढाएको थिएँ मैले तिमीहरूलाई।
र अब यो एनाटोमीमा मैले पढाउनु पर्ने के बाबु इन्टर्नल स्ट्रक्चर हो हेर। तर यो इन्टर्नल स्ट्रक्चर बुझाउनको लागि अहिलेसम्म मैले के पढाएँ टिस्यु पढाएर बसेँ बाबु। र अब यो टिस्युमा चाहिँ हामीले के पढ्यो बाबु मेरिस्मेटिक टिस्यु भनेर पढ्यो जसको काम प्लान्टमा ग्रोथ गर्ने। त्यसैगरी सेकेन्डमा मैले जाइलम र फ्लोइम पढाएको थिएँ। जाइलम र फ्लोइमको काम भनेको बाबु भास्कुलर टिस्युको काम गर्यो। त्यसैगरी मैले तिमीलाई पढाएको थिएँ प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेन्काइमा भनेर पढाएको थिएँ हैन। भनेपछि बाबु यो सबै टिस्युहरू मिलेर प्लान्टको के बन्छ बडी बन्छ भन्छ के। भनेको मतलब चाहिँ अहिलेसम्म जति हामीले टिस्यु पढ्यौँ त्यो टिस्यु मिलेर प्लान्टको के हुन्छ बडीको संरचना गरे हुन्छ बाबु हेर। र अब तिमीलाई थाहा छ प्लान्टको बडी इज मेड अप अफ 3 अर्गान। र अब यो तीनटा कुरा भनेको प्लान्टको बडीमा हाम्रो के हो एउटा चाहिँ के बाबु मोनोकट प्लान्ट र अर्को के हुन्छ डाइकट प्लान्ट। र अब यो दुवैमा चाहिँ हाम्रो हुने भनेको तीनटा पार्ट हो एउटा रुट अर्को के बाबु स्टेम र अर्को के हो त लिफ हो के। भनेपछि योभन्दा बेसी त अरू केही हुँदैन प्लान्टमा। सब हामीले +2 पढ्दाखेरि के गर्यौँ इन्टर्नल स्ट्रक्चर अफ मोनोकट प्लान्ट, इन्टर्नल स्ट्रक्चर अफ डाइकट प्लान्ट, इन्टर्नल स्ट्रक्चर अफ रुट स्टेम लिफ भनेर पढेको थियौँ। तर म यहाँ त्यस्तो गर्दिनँ। म एउटै स्लाइडमा चाहिँ तिमीहरूलाई इन्टर्नल स्ट्रक्चर पढाउँछु। त्यो बेलामा नानी मोनोकटमा कस्तो हुन्छ, डाइकटमा कस्तो हुन्छ, रुटमा कस्तो, स्टेममा कस्तो भनेर म एकै ठाउँमा कम्पेयर गरेर पढाउँछु है। र अब यो माथि हेर त यसले के भन्छ बायोलोजीमा सेल प्लस सेल मिलेर के भन्छ टिस्यु बन्छ बाबु हेर। त्यसैगरी टिस्यु प्लस टिस्यु मिलेर के भन्छ अर्ग्यान बन्छ। र बाबु अर्ग्यान प्लस अर्ग्यान मिलेर के भन्छ सिस्टम बन्छ हेर। र यो सिस्टम प्लस सिस्टम मिलेर के हुन्छ प्लान्टको बडी बन्छ। सब यसको मतलब चाहिँ कुनै पनि प्लान्टलाई तिमीले काटेर हेर्यो भने बाबु त्यहाँ चाहिँ केले बनाएको हुनुपर्छ सिस्टमले बनाएको हुनुपर्छ हेर। यो प्लान्टको बडी हो। र अब यो प्लान्टको बडीमा तिमीले रुटमा पनि के हुनु पर्यो सिस्टम हुनु पर्यो। त्यसैगरी स्टेममा पनि सिस्टम र यो लिफमा पनि के हुनु पर्यो सिस्टम हुनु पर्यो। तर ध्यान दिएर सुन इन प्लान्ट देयर इज नो अर्ग्यान बाबु। सो यो प्लान्टमा चाहिँ डाइरेक्टली यो सिस्टम इज मेड अप अफ टिस्युहरूले हेर। त्यही भएर प्लान्टमा चाहिँ हाम्रो के हुन्छ टिस्यु सिस्टम हुन्छ है। एनिमलमा चाहिँ हामीले के पढाएको थियो बाबु हायर एनिमलमा अर्ग्यान सिस्टम तर बोटनीमा चाहिँ के रहेछ टिस्यु सिस्टम। र अब यो टिस्यु सिस्टम इन प्लान्ट इज डिभाइडेड इन्टु 3 टाइप्स। टिस्यु सिस्टम इन प्लान्ट इज डिभाइडेड इन्टु के रहेछ 3 टाइप्स रहेछ है त। सब यसको मतलब कुनै पनि प्लान्टलाई काटेर हेर्यो भने त्यहाँ चाहिँ 3वटा टाइप अफ के भेटिन्छ टिस्यु सिस्टम भेटिन्छ भनेर थाहा पाउनु पर्यो है। र अब यसको लागि चाहिँ मैले यो प्लान्टलाई देखाएको छु ज्ञानी भएर हेर त। अब योले भन्न खोजेको बाबु तिमीले जस्तै अब एउटा प्लान्टको के गरेर रुट काट हेर। के गरे बाबु रुट काट। रुट काट्दाखेरि जुन टिस्यु बाहिर इन्भाइरोमेन्टसँग एक्सपोजमा बसेको छ त्यसलाई चाहिँ हामी के भन्छौँ इपिडर्मल टिस्यु सिस्टम भनेको यो हो बाबु हेर। त्यसैगरी यो रुटमा चाहिँ जसले वाटर र मिनरल र फुडहरू यताउति गर्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ जाइलम र फ्लोइम त्यसलाई के भन्छ भास्कुलर टिस्यु भन्छ बाबु हेर। सो इट इज कल्ड भास्कुलर टिस्यु सिस्टम भयो। र बाबु यो बाहेक बाँकी रहेको जति पनि सपोर्टिङ टिस्यु छ त्यसलाई चाहिँ हामी केमा लिन्छौँ ग्राउन्ड टिस्युमा लिन्छौँ हेर। सब यसको मतलब तिमीलाई रुटलाई पनि 3टा पार्टमा डिभाइड गर्न सक्छौ। त्यसैगरी तिमीले स्टेमलाई काट्यो भने बाबु स्टेममा पनि सेम बाहिरको इज कल्ड के इपिडर्मल टिस्यु सिस्टम त्यहाँपछि हाम्रो के रहेछ बाबु भास्कुलर टिस्यु सिस्टम र फाइनली तिमीहरू के हुन्छ ग्राउन्ड टिस्यु सिस्टम हुन्छ बाबु यहाँ पनि सेम रहेछ। त्यसैगरी नानी लिफको कुरा गर्दाखेरि यो लिफमा पनि सबभन्दा बाहिर एक्सपोज भएको पार्ट इज कल्ड इपिडर्मल टिस्यु सिस्टम। त्यसैगरी बाबु यो जुन हाम्रो भित्र जाइलम र फ्लोइम छ त्यो भास्कुलर टिस्यु सिस्टम र बाँकी रहेको के रहेछ ग्राउन्ड टिस्यु सिस्टम रहेछ बाबु। भनेपछि अब हाम्रो काम भनेको यो सबैले एउटै हेडिङमा पढ्ने तर बाबु अभियसली स्टेम र लिफको इपिडर्मसमा केही फरक होला म त्यहाँ भन्छु बाबु। त्यसैगरी स्टेम र रुटको जाइलम फ्लोइममा केही फरक होला त्यो पनि म त्यहाँ भन्छु तर हाम्रो हेडिङ चाहिँ के हुन्छ एउटै हुन्छ है। सो अब यसको लागि चाहिँ हामी के गर्छौँ यो प्लान्टलाई काट्छौँ पहिला हेर। तिमीहरूले 12 क्लासमा चाहिँ कोरोना नभएको भए तिमीहरूको सरले के गर्नुहुन्थ्यो कलेजमा सनफ्लावरको स्टिम ल्याएर काट्नुहुन्थ्यो क्या। त्यही भएर मैले पनि के गर्छु सनफ्लावरको स्टिमलाई काटेर यहाँ ट्रान्सफर सेक्सनमा काटेर देखाउँछु हेर बाबु। यो के गरेको ट्रान्सफर सेक्सनमा काटेको। र अब यो ट्रान्सफर सेक्सनमा काटेर हेर्दाखेरि बाबु बायोलोजीमा कुनै पनि कुरा पढ्दाखेरि यो बाहिर र भित्र दुईटा फरक स्ट्रक्चर हुन्छ भने बाहिरकोलाई जहिले पनि तिमीहरूले के भन्छ बाबु बाहिरको इज कल्ड कर्टेक्स भन्छौ हेर। भनेपछि बाहिरको यो के हो त कर्टेक्स हो र यो भित्रको स्ट्रक्चर फरक छ भने त्यसलाई चाहिँ के भन्छ मेडुला भन्छ बाबु। यो घोक्नु पर्दैन आजदेखि यो सम्झिनु पर्यो। कहिलेकाहीँ सरले तिमीहरूलाई चाहिँ किडनी पढाउनु हुन्थ्यो त्यो बेलामा के गर्नुहुन्थ्यो बाबु यो बाहिरकोलाई चाहिँ रेनल कर्टेक्स भनेर पढाउनुहुन्थ्यो। त्यसैगरी यो भित्रकोलाई के भनेर पढाउनुहुन्थ्यो रेनल मेडुला भनेर पढाउनुहुन्थ्यो हेर। कुनै कुनै सर आएर चाहिँ यहाँ सुप्रारेनल ग्ल्यान्ड पढाउँदाखेरि अब यसमा पनि बाबु बाहिरको कर्टेक्स थियो एड्रिनल कर्टेक्स र यो भित्रकोलाई एड्रिनल मेडुला भनेर पढाउनु भएको तिमीलाई यति कुरा याद होला है। र मसँग धेरैवटा एक्जाम्पल छ
अब तिमीहरूको धेरैवटा एक्जाम्पल मध्ये तिमीलाई मैले यति भनेको सब बायोलोजी पढ्दाखेरि कुनै पनि स्ट्रक्चरले दुईटा ब्रोड डिभिजन गर्नु छ भने बाहिरको कर्टेक्स र भित्रको के हुन्छ मेडुला हुन्छ बाबु हेर। जब यहाँ पछि मैले के गर्छु तिमीलाई ठुलो बनाएर देखाउनको लागि यो जुन पार्ट छ नि यहाँबाट अलिकति पार्टलाई ठुलो बनाएर यता ल्याउँछु है त। सबै हेर त नानी यहाँबाट यो पार्टलाई हामीले के गर्यौँ ठुलो बनाएर निकाल्यौँ हेर। ल हेर ठुलो बनाएर बनाउँदाखेरि यो जुन फिगर छ नि यो फिगर चाहिँ तिमीले +2 को बुकमा देखाएको फिगर हो हेर। र अब त तिमीलाई क्लियर भयो त्यो फिगर कहाँबाट आएको रहेछ भनेर। भनेको मतलब मैले यहाँको पार्ट निकालेको यसमा यसमा भएको जति पनि कन्टेन्टहरू हुन्छ त्यसलाई मिलाएर प्लान्टको के हुन्छ इपिडर्मल टिस्यु सिस्टम भन्छ बाबु। सिम्पल कुरा सोच म एकछिनमा डिटेलमा पढाउँछु। इपिडर्मिस र त्यसमा भएको सबै कुरालाई कम्बाइनली भन्नु पर्दाखेरि हामीले केमा लिनु पर्यो इपिडर्मल टिस्यु सिस्टममा लिनु पर्यो हेर है त। त्यसैगरी अब यो इपिडर्मिस भन्दा भित्रमा जुन बाहिरतिरको पार्ट छ त्यसलाई चाहिँ के भन्छ कर्टेक्स भन्छ हेर बाबु। के भन्दो रहेछ कर्टेक्स। र यो भित्रको पार्टलाई चाहिँ हामी के भन्छौँ मेडुला भन्छौँ हेर। र अब यो कर्टेक्सलाई पनि तीनवटा पार्टमा डिभाइड गर्न सकिन्छ। आउटर पार्ट अफ कर्टेक्स इज कल्ड हाइपोडर्मिस। त्यसैगरी यो बिचमा के हुनु पर्यो जेनरल कर्टेक्स र यो इनर लेयर अफ कर्टेक्स इज के रहेछ इन्डोडर्मिस रहेछ बाबु हेर। र इन्ट्रान्सको क्वेसन हो यो इन्डोडर्मिस के को पार्ट हो भनेर सोध्छ इन्डोडर्मिस इज अ पार्ट अफ के बाबु कर्टेक्स हो हेर। अब यो पछि तिमीले हेर त भित्र गएपछि पेरिसाइकल आउँछ। र बाबु यो जुन मेडुला छ नि त्यो मेडुलामा चाहिँ देयर इज के फ्लोइम। त्यो मेडुलामा चाहिँ के छ फ्लोइम छ। त्यसैगरी अर्को के रहेछ बाबु जाइलम। र यो जाइलम र फ्लोइमको काम भनेको प्लान्टमा के गर्ने सप्लाईको काम गर्ने बाबु। त्यही भएर यो जाइलम र फ्लोइमलाई चाहिँ हामी केमा राख्नुपर्छ भास्कुलर टिस्यु सिस्टममा राख्नु पर्यो हेर। र यो पछि बाँकी रहेको जति पनि छ त्यो सबैलाई हामीले केमा राख्नु पर्यो ग्राउन्ड टिस्युमा राख्नु पर्यो है। सभादेखि कसैले तिमीलाई चाहिँ यो प्लान्टको एनाटोमी एक्सप्लेन गर भनेर सोध्यो भने तिमीले के याद गर्नु पर्यो एनाटोमी एक्सप्लेन गर्दाखेरि प्लान्टको एनाटोमी इज डिभाइडेड इन्टु 3 टिस्यु सिस्टम भनेर थाहा पाउनु पर्यो। र यो तीनटामा चाहिँ 1 नम्बरमा के रहेछ इपिडर्मल, 2 नम्बरमा के रहेछ बाबु भास्कुलर र 3 नम्बरमा के रहेछ ग्राउन्ड रहेछ बाबु। जब हामीले के गर्छौँ इपिडर्मल टिस्यु सिस्टम पढ्छौँ त्यहाँपछि ग्राउन्ड पढ्ने र फाइनली के गर्ने भास्कुलर पढ्ने बाबु। जब यहाँसम्म पनि तिमीले बुझ्यो। जब म एउटा कुरा सुनाउँछु तिमीले यो फिगर एकछिन नहेर है। यो फिगरतिर ध्यान नदेऊ म एउटा सिम्पल कुरा भन्छु बाबु। तिम्रो घरमा चाहिँ एउटा ट्री छ है बाबु। नानी तिम्रो घरमा एउटा ट्री छ हेर। मैले के भनेको भन्दाखेरि अब यो ट्रीलाई काट तिमी नानी। तिमीले यो ट्रीलाई के गर्यौ यसरी काट्दै यहाँबाट यसरी काटे यस डिरेक्सनमा भनेको यो त ट्रान्सफर सेक्सन हो। काटेर हेर्दाखेरि यसमा चाहिँ तीनवटा टिस्यु सिस्टम भेट्नु पर्यो के तिमीले। जब यो तीनवटा भनेको नानी ध्यान दिएर सुन त जस्तो अब यो यस्तो भएर भनेको मतलब यो प्लान्टलाई काटेको नानीले है बाबुले नि काटेको हेर। जब यो काट्दाखेरि जुन बाहिरको पार्ट हुन्छ त्यो त इन्भाइरोमेन्टसँग कन्ट्याक्टमा हुन्छ बाबु। जब यो बाहिर जति पनि पार्टहरू इन्भाइरोमेन्टमा कन्ट्याक्टमा छ र त्यसमा भएको जे स्ट्रक्चरहरू हुन्छ त्यसलाई मिलाएर बोट्नेमा के भन्छ इपिडर्मल टिस्यु सिस्टम भनेको यो हो बाबु हेर। अब भनेपछि रुटमा चाहिँ जुन बाहिरको पार्ट छ त्यसलाई इपिडर्मिसमा राख्नु पर्यो। स्टेममा पनि त्यो र बाबु लिफमा पनि के हुनु पर्यो त्यही हुनु पर्यो। जब यो प्लान्टमा फुड र वाटर सप्लाई गर्नको लागि तिमीलाई थाहा छ प्लान्टमा धेरै जाइलमहरू हुनु पर्यो बाबु हेर। र यो जाइलमको काम भनेको प्लान्टमा चाहिँ के गर्ने वाटरहरू मिनरलहरू तलदेखि माथिसम्म लानु पर्यो। त्यसैगरी यसमा चाहिँ के हुनु पर्यो बाबु फ्लोइमहरू हुनु पर्यो। र यो जुन व्हाइट कलरले बनाएको छ फ्लोइमहरू। जब यो फ्लोइमले पनि के गर्नु पर्यो प्लान्टमा फुडहरू सप्लाई गर्नु पर्यो भनेपछि सेकेन्डमा हाम्रो के आउँछ बाबु जाइलम र फ्लोइमले बनाएको टिस्यु सिस्टम आउँछ त्यो भनेको के हो त भास्कुलर टिस्यु सिस्टम रहेछ बाबु। जब यिनीहरूलाई चाहिँ सपोर्ट गर्नको लागि यो प्लान्टको पुरै बडीमा चाहिँ देयर इज प्रेजेन्स अफ बाबु अरू टिस्युहरू हुन्छ यिनीहरूको बिचमा यिनीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ ग्राउन्ड टिस्यु सिस्टम भनेको त्यो हो के। भनेपछि बाँकी रहेको यो जति पनि छ त्यसलाई चाहिँ के भन्नु पर्यो यसलाई चाहिँ ग्राउन्ड टिस्यु भन्नु पर्यो। भनेपछि कुरा त यही हो बाबु हेर। भनेको मतलब चाहिँ लिफमा पनि यही तीनटा हुन्छ रुटमा पनि त्यही स्टेममा पनि त्यही। तर हामी पहिला चाहिँ के गर्छौँ यसलाई चाहिँ इपिडर्मिसबाट पढ्न सुरु गर्छौँ। त्यसपछि के गर्ने ग्राउन्ड पढ्ने र फाइनली के गर्ने भास्कुलर पढ्ने। केही क्वेसन सोध्नु छ यसमा? एनी क्वेसन? ओके लेट्स स्टार्ट फ्रम के हो त इपिडर्मल टिस्यु सिस्टम है। जब यो इपिडर्मल टिस्यु सिस्टमको कुरा गर्दाखेरि सबभन्दा पहिला हेर बाबु यो इपिडर्मिस र यसमा भएको सबै कन्टेन्टहरू यो एपिडर्मिसमा धेरै कुराहरू पाउन सक्छ बाबु। जस्तै फर एक्जाम्पल तिमीहरू मलाई भन तिमीहरूको बडीमा इपिडर्मिस छ बाबु हेर। तिमीहरूको बाहिरको जुन स्किन छ नि त्यो आउटर मोस्ट लेयर अफ स्किन इज कल्ड के हो त इपिडर्मिस हो हेर।
तिम्रो बडीमा यो बाहिरको हाम्रो के रहेछ इपिडर्मिस भनेको त्यो बाहिरको स्किनको लेयर हो नानी हेर। जब तिम्रो बडीमा चाहिँ मैले नानी त्यो इपिडर्मिसमा के छ भन त भन्यो भने तिमीले के भन्छौ सर मेरो त हेयर पनि छ भन्छौ बाबु भन्छ इपिडर्मिसबाट हेयर आउँछ एनिमलको कुरा गर्दा। कोही कोहीले सर मेरो त यहाँबाट स्वेटिङ भएर मलाई पसिना आउँछ भन्छ बाबु देयर इज स्वेट ग्ल्यान्डहरू हुन्छ केमा इपिडर्मिसमा। कोही कोहीले सर मेरो त यहाँ पिम्पल आएको छ भने बाबु देयर इज सिबेसियस ग्ल्यान्ड इन इपिडर्मिस बाबु। कुनै कुनै सेलमा चाहिँ देयर इज स्पेसल अर्ग्यान लाइक हाम्रो मर्कल डिस्कहरू इन अर्ग्यान अफ रुफिनीहरू भन्ने हुन्छ त्यो सबै केमा हुन्छ इपिडर्मिसमा हुन्छ बाबु। सो मैले भनेको यो इपिडर्मिस हो भन्ने यो जुन स्ट्रक्चर छ नि दे आर कल इपिडर्मलको कन्टेन्टहरू। यसलाई चाहिँ के भन्नु पर्यो इपिडर्मलको कन्टेन्ट भन्नु पर्यो बाबु। सब यो दुईटालाई मिलाएर चाहिँ हाम्रो के हुन्छ त इपिडर्मल टिस्यु सिस्टम भनेको यो हो के। र जुन यो इपिडर्मल टिस्यु सिस्टमको फङ्सन छ त्यो भनेको बाबु खाली प्लान्टले के गर्ने एटमोस्फियरसँग डिल गर्नु पर्यो बाहिरको इन्भाइरोमेन्टसँग डिल गर्छ भने त्यो के को फङ्सन हो इपिडर्मल टिस्यु सिस्टमको फङ्सन हो बाबु। लिफमा पनि त्यही रुटमा पनि त्यही र यो स्टेममा पनि के हो त त्यही हो हेर। जब तिमीहरू मलाई भन नर्मल कुरा गर्दाखेरि प्लान्टमा यो इपिडर्मिस इज मेड अप अफ सिंगल लेयर अफ सेल हेर। तिमीले यो फिगर राम्रोसँग हेर त यो इपिडर्मिस भनेको बाबु प्लान्टमा कतिवटा लेयरले बने हुन्छ सिंगल लेयर। अब त्यसै गरी जुलोजी पढ्दाखेरि इपिडर्मिस इज मेड अप अफ 5 लेयर। तिमीलाई भोलि गएर सरले मान्छेको इपिडर्मिस पढाउनुहुन्छ 5 वटा लेयर, ऱ्याबिटको एपिडर्मिस पढाउनुहुन्छ 5 वटा लेयर, तर बोटनीमा प्लान्टको एपिडर्मिस के रहेछ सिंगल लेयर रहेछ बाबु हेर। र यो जुन इपिडर्मिस छ नि एक्चुअल इपिडर्मिस भनेको बाबु इट्स एक्चुअली भन्नु पर्दाखेरि के हो त प्यारेन्काइमोटस टिस्युले बने हुन्छ हेर। भनेपछि मलाई भन त इट्स के हुनु पर्यो लिभिङ हुनु पर्यो बाबु। सो अब तिमीले याद गर्छौ इपिडर्मिस इज सिंगल लेयर, इपिडर्मिस इज मेड अप अफ सिंगल लेयर अफ प्यारेन्काइमोटस टिस्यु हेर। जब यो इपिडर्मिसहरू के छ बाबु यसले चाहिँ प्लान्टले प्रोटेक्ट गर्नु छ भने यिनीहरू टाइटली एरेन्ज हुन्छ बाबु। सबै यहाँनिर चाहिँ यो सेलहरूको एरेन्जमेन्ट के हुनु पर्यो टाइटली एरेन्ज भएको हुनु पर्यो। त्यसले गर्दाखेरि प्लान्टभित्र ब्याक्टेरियाहरू भाइरसहरू त्यसै गरी प्लान्टभित्र बाबु युभी रेजहरू पास हुनु भएन। तर एउटा कुरा भन यो इपिडर्मिसको काम त ग्यासियस सेक्सन पनि हुन्छ लाटा हो। ग्यासियस सेक्सन हुन्छ भने बाबु देयर इज सम ओपनिङ इन द इपिडर्मिस। यहाँनिर अहिले म देखाउँछु ओपनिङहरू हुन्छ हेर। र यो ओपनिङ भनेको बाबु यो फरक पर्छ कुनैमा हामी स्टोमाटा भन्छौँ म एकछिनमा भन्छु केमा के भन्ने भनेर र कुनैमा चाहिँ हामी के भन्छौँ लेन्टिसेल पनि भन्छौँ है। र यो डिपेन्ड अन के बाबु प्लान्टमा हेर। जब यो पछि तिमीलाई हेर त इपिडर्मिसको बारेमा यतिवटा कुराहरू याद गर्नुपर्छ है त। सबभन्दा पहिला चाहिँ इपिडर्मिस भनेको आउटर लेयर रहेछ र इट इज डाइरेक्ट कन्ट्याक्ट विथ के रहेछ इन्भाइरोमेन्ट यस। त्यसै गरी बाबु इपिडर्मिस कहाँबाट आउँछ भन्दाखेरि यो कहाँबाट आउँछ प्रोटोडर्मबाट आउँछ। प्रोटो भनेको प्रिमिटिभ, डर्म भनेको स्किन, त्यही भएर यो प्रोटोडर्म भनेको प्रिमिटिभ फर्म हो जसले पछि गएर के बनाउँछ इपिडर्मिस बनाउँछ हेर। ओके म अलिक ब्राइट बनाउँछु एकछिनमा। त्यसै गरी तिमीले हेर बाबु जुन इपिडर्मिस छ त्यो त केले बने हुन्छ प्यारेन्काइमोटस सेलले बने हुन्छ त्यही भएर के भयो त लिभिङ भयो। र मैले के भने त्यो इपिडर्मिस इज सिंगल लेयर हुन्छ लिभिङ हुन्छ र यसमा कहिले पनि क्लोरोप्लास्ट हुँदैन बाबु। ज्ञानी भएर सुन त यसलाई इम्पोर्टेन्ट लाऊ त्यहाँ बुक छ भने इपिडर्मलको सेलमा चाहिँ क्लोरोप्लास्ट हुँदैन यसलाई भेरी भेरी इम्पोर्टेन्ट लाऊ। लक्ष्मण ग्यावाली इपिडर्मिस प्लान्टको बार्कमा हुन्छ भन्छन् त्यो कुरै मिल्दैन बाबु यसमा बार्कको कुरै नगर अहिले। इपिडर्मिस भनेको प्लान्टको बाहिरको स्किन हो क्या हावा छाला। तिमीहरूको स्किनको बाहिर इपिडर्मिस छ भनेपछि प्लान्टको बाहिरको पार्ट पनि इपिडर्मिस हो। जुन जुन कुरा चाहिँ बाहिर इन्भाइरोमेन्टसँग टचमा छ त्यो के हो इपिडर्मिस हो। रुटमा चाहिँ रुट जुन माटोसँग छोइएको छ त्यो कुन पार्ट हो इपिडर्मिस हो। माथि स्टेम हावासँग छोइएको पार्ट कुन पार्ट हो इपिडर्मिस हो। लिफको बाहिर एटमोस्फियरमा टच भएको पार्ट कुन हो इपिडर्मिस हो। हाइड्राको के हो त्यही हो। अर्थमा बाहिर एटमोस्फियरमा कन्ट्याक्टमा रहने पार्ट के हो इपिडर्मिस हो बाबु। इपी भनेको आउटर डर्मा भनेको स्किन भनेपछि बाहिरको लेयरलाई चाहिँ हामी के भन्छौँ इपिडर्मिस भन्छौँ के। जब यो इपिडर्मिस हो भने तिमीले मलाई भन नर्मल कुरा गर्दाखेरि इपिडर्मिस त प्यारेन्काइमोले बने हुन्छ त्यही भएर बाबु इट्स के हुनु पर्यो लिभिङ हुनु पर्यो। तर यहाँनिर चाहिँ केही एक्सेप्सनल केसहरू छ यो म भन्छु तिमीहरू सुन। यदि इपिडर्मिस चाहिँ डेड र मल्टिलेयर छ भने त्यसलाई के भन्छ भेलामेन्ट टिस्यु भन्छ बाबु हेर। र यो भेलामेन्ट टिस्यु भनेको यो डेड हुन्छ बाबु त्यही भएर यसले के भन्छ मोइस्चर एब्जर्ब गर्छ हेर मोइस्चर एब्जर्ब गर्छ। सो अब यो माथि हेर त जुन प्लान्ट देखाइरहेको छु नि मैले त्यो प्लान्टको नेपाली नाम सुनगाबा। यो जुन प्लान्ट छ त्यसलाई के भन्छ सुनगाबा भन्छ बाबु। यो सुनगाबा चाहिँ जुन यो रुट छ नि यो रुटमा चाहिँ देयर इज के हो भेलामेन्ट टिस्यु हुन्छ हेर। त्यसले गर्दाखेरि यसले के गर्छ हावाबाट मोइस्चर लिन्छ क्या अनि त्यसलाई चाहिँ के भन्छ बाबु पानी त हुँदैन त्यही भएर मोइस्चर लिएर फोटोसिन्थेसिस गर्छ हेर। त्यसैले तिमीले हेर त बाबु इपिडर्मल सेलमा चाहिँ क्लोरोप्लास्ट हुँदैन तर यसमा हुन्छ भने बाबु त्यसको नाम के हो त गार्ड सेल हो है। र यो इन्डियन एम्बेसी 2007 को क्वेसन पनि हो।
अलिकति म फास्ट बोलेँ भने मलाई भन। सो मैले भन्न खोजेको इपिडर्मस सेलमा चाहिँ गार्ड सेल हुँदैन, सरी क्लोरोप्लास्ट हुँदैन, तर एक्सेप्सनल केस भनेको के रहेछ गार्ड सेल रहेछ हेर। जब यो इपिडर्मिस भनेको त हावा सिंगल लेयर हुनुपर्ने, इपिडर्मिस के हुनुपर्ने सिंगल लेयर हुनुपर्ने बाबु, यहाँ लेखा छ आउटर मोस्ट लेयर, कहाँ गयो सिंगल लेयर। तर बाबु यो कुनै कुनै प्लान्टमा चाहिँ जेरोफाइटिक प्लान्ट भनेको जुन प्लान्टमा वाटर कम हुन्छ तिनीहरूमा इपिडर्मिस मल्टिलेयर हुन्छ बाबु। त्यसले गर्दाखेरि के भयो त वाटर लस कम भयो। ओके नितेश, ओके बिस्तारै है। मैले भनेको बाबु इपिडर्मिस सिंगल लेयर हुन्छ, तर यो हेर त कुनै कुनै प्लान्टमा चाहिँ इपिडर्मिस के रहेछ मल्टिलेयर रहेछ हेर। भनेको मतलब चाहिँ जब इपिडर्मिस मल्टिलेयर हुन्छ त्यो बेलामा यसले के गर्छ त बाबु, त्यसलाई प्रोटेक्सन दिन्छ। सब यो एक्सेप्सनमा चाहिँ तिमीले लास्टको एक्सेप्सन पढ्नु पर्दैन, तर यो माथिको दुईटा एक्सेप्सन पढ्नु पर्छ बाबु। तिमीहरूले पहिला चाहिँ के गर भन्दाखेरि के पढ्ने के नपढ्ने भन्दा पनि म टिचर हो, मैले धेरै कुरा एक्सप्लेन गर्छु। सकेसम्म मेरो टार्गेट के हुन्छ तिमीले कन्सेप्ट लिएर पढ भन्ने हुन्छ बाबु। त्यसपछि मैले इम्पोर्टेन्ट जति लाएको छु त्यति पढ्देऊ। अब एकदम सजिलो तरिकाले सोचना हावा हो। म त त्यहाँ भएको भए तिमीहरूलाई क्लासमा मैले एउटा प्लान्टै बोकेर आउँथेँ हेर। तिमीहरू धेरै सोच्नै सक्दैनौ के गर्ने होला भनेर मलाई तनाव भइसक्यो। तनाव भएको भएर अब मैले के गर्छु, अब म बोटनीमा जहाँ जहाँ बाहिर जान्छु त्यहाँ सब फोटो खिचेर ल्याउँछु, अनि यो फोटो खोज्दै तिमीलाई दिँदै फोटो खोज्दै दिँदै अनि पढाउँछु क्या। अब तिमीले यत्रो किन सोध्छौ भन्ने कुरा हुन्छ मलाई। यही प्लान्ट सम्झिने भने त किताबमा छँदैछ फिगरहरू हावा हो। अब यो किताबमा फिगर छ भने किताबको सँगसँगै यो प्लान्ट सम्झिने हो नानी बाबु। अनि त्यो भएर यहीलाई त त्यहाँ ड्रइङ गरे हो नि त बाबु। अब यसमा चाहिँ सम्झिनु पर्यो। अब यसमा सम्झेर यो लिफमा चाहिँ जुन पार्ट बाहिर तिमीले आँखाले देखाएको त्यो पार्ट इपिडर्मिस हो। लिफको यो बाहिरको सर्फेस यो त पातुलो छ नि त, तर त्यो भित्र त धेरै कुरा छ त्यहाँ। भन्छ बाबु यो बाहिरको जुन एटमोस्फियरमा कन्ट्याक्ट भएको पार्ट यो सबै इपिडर्मिस हो बाहिरको। त्यसै गरी अब यो हेर त बाबु यो स्टेममा पनि यो बाहिरको पार्ट इपिडर्मिस हो, लिफ पनि यो बाहिरको पार्टहरू इपिडर्मिस हो, रुट पनि बाहिरको पार्ट के त इपिडर्मिस हो बाबु। र अब यिनीहरूले चाहिँ आफूलाई हुन्छ नि जस्तो लिफको इपिडर्मिस र स्टेमको इपिडर्मिसमा केही कुरा फरक हुन्छ, तर धेरै जस्तो कुरा के हुन्छ बाबु सिमिलर हुन्छ। र मैले भनेको यसलाई काटेर हेर्दाखेरि इट इज मेड अप अफ सिंगल लेयर अफ सेल। यो बाहिरतिर चाहिँ सिंगल लेयर अफ सेलले बन्छ। इपिडर्मिसको काम भनेको प्लान्टलाई प्रोटेक्ट गर्ने हो, त्यही भएर त्यो सेलहरू टाइटली एरेन्ज हुनु पर्यो। तर बाबु हावा त खानु पर्ला, हावा खानको लागि त्यहाँ पोरहरू हुन्छ भने बाबु त्यो के लेन्टिसेल के स्टोमाटा हुन्छ, म एकछिनमा पढाउँछु भनेको छु मैले हेर। त्यसै गरी तिमीलाई मैले अरू के भने बाबु, त्यही त भने अब बाबु हेर। त्यसै गरी बाबु यिनीहरूलाई चाहिँ वाटर लस नहोस् भनेर यो इपिडर्मिस बाबु देयर इज डिपोजिसन अफ के क्युटिन हुन्छ बाबु। यिनीहरूमा चाहिँ क्युटिनको लेयर हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ त यिनीहरूलाई चाहिँ केही कुराले इन्भेड गर्न सक्दैन। यस स्टेम कुनै पनि प्लान्टको पार्ट ग्रिन हुन्छ भने त्यो क्लोरोफिलले गर्दा हो। हरियो आँप थियो, हरियो म्याङ्गो थियो भने पनि त्यहाँ क्लोरोफिल हुन्छ। ल अब यता सुन है त, अब यसको मतलब चाहिँ मैले यति कुरा तिमीलाई पढाएँ है। र अब आफ्टर दिस अब हामीले यसलाई अझै राम्रोसँग हेरौँ बाबु। र अब तिमीले हेर त बाबु इपिडर्मिस मैले थोरै काटेर बनाएको, बनाउँदाखेरि सबभन्दा पहिला हेर त राम्रोसँग हेर, इपिडर्मिस इज मेड अप अफ सिंगल लेयर अफ सेल छ बाबु। र यो सिंगल लेयर अफ सेलमा चाहिँ देयर इज डिपोजिसन अफ क्युटिकल। यो क्युटिकल भनेको त वाक्स हो नानी, त्यसले गर्दाखेरि के हुन्छ यो प्लान्टमा चाहिँ प्रोटेक्सन हुन्छ क्या। भनेको मतलब चाहिँ भित्रबाट इजिली वाटर लस पनि हुँदैन र बाहिरबाट ब्याक्टेरिया भाइरसहरू पनि भित्र छिर्दैन भनेर के भएको क्युटिकल भएको है। र अब त्यसै गरी तिमीले हेर यो इपिडर्म्सबाट चाहिँ बाबु देयर मे बी द आउटग्रोथ कल ट्राइकम्स। भनेको इपिडर्म्सको सेलहरू बाहिर इलोङ्गेट भएको छ भने त्यसलाई ट्राइकोम भन्छ। र त्यो ट्राइकोमको बारेमा हामी एकछिनमा डिस्कसन गर्छौँ। इपिडर्मिसको काम भनेको यो इन्भेटरलाई चाहिँ के गर्ने बाबु भित्र छिर्न नदिने। तर बाबु त्यहाँ चाहिँ ग्यासेस एक्सचेन्ज गर्नको लागि देयर इज सम पोर, र त्यो पोरको नाम मेबी लेन्टिसेल हुनसक्छ, मेबी स्टोमाटा हुनसक्छ, इट डिपेन्ड्स अन द साइट, म एकछिनमा भन्छु। र बाबु यो जुन हाम्रो स्टोमाटालाई सराउन्ड गर्ने सेल छ भने त्यो गार्ड सेल हो बाबु। र यो गार्ड सेलमा चाहिँ फेरि के पाइन्छ क्लोरोप्लास्ट पाइन्छ हेर। अरू इपिडर्मल सेलमा चाहिँ क्लोरोप्लास्ट हुँदैन, तर गार्ड सेलमा चाहिँ के हुन्छ क्लोरोप्लास्ट हुन्छ बाबु। त्यसै गरी इपिडर्मल सेललाई चाहिँ के गर्नु पर्यो सनलाइटलाई त भित्र जान दिनु पर्यो, अनि लिफमा फोटोसिन्थेसिस हुन्छ, अरू केही होला भने चाहिँ अब यो इपिडर्मिसको बारेमा तिमीले पढ्यौ है। र अब मैले के भने यो इपिडर्मिसमा चाहिँ देयर इज सम कन्टेन्ट, इपिडर्मिसमा चाहिँ के कन्टेन्टहरू भेटिन्छ त्यो हामी पढ्छौँ बाबु। र यो सबैको मकसद भनेको प्लान्टलाई चाहिँ के गर्ने प्रोटेक्ट गर्ने हुन्छ हेर। यो सबै स्ट्रक्चर केमा पाउनु पर्यो इपिडर्मिसमा पाउनु पर्यो बाबु हेर। र अब यसमा सबभन्दा पहिला चाहिँ हाम्रो के छ बुलिफर्म सेल भन्ने इम्पोर्टेन्ट छ हेर। र अब सर यो बुलिफर्म सेल के हो भन्दाखेरि तिमीहरू मलाई भने है त ज्ञानी भएर सुन। तिमीहरूले छ नि कहिलेकाहीँ घरतिर जस्तै यो ग्रासेस भयो,
र यो ग्रासेसमा चाहिँ तिमीले तल माटो खोद्यौ भने बाबु त्यहाँ चाहिँ यो लिफहरू सुकेर यस्तो हुन्छ केही समयको लागि। यस्तो देखाएको छ कि छैन? यस कि नो? यस भनेको मतलब चाहिँ यिनीहरूले के गरेको भन्दाखेरि जब यसमा चाहिँ वाटर डेफिसियन्सी हुन्छ त्यो बेलामा यिनीहरूले के गरेको छ लिफलाई रोलिङ गरेको छ बाबु। यो लिफ हेर त यहाँनिर यो लिफ के भएको रोलिङ भएको बाबु हेर। र अब यो लिफ रोलिङ हुँदाखेरि यिनीहरूमा जुन सर्फेस एरिया छ के भयो सर्फेस एरिया डिक्रिज भयो बाबु। त्यसले गर्दाखेरि बाबु यहाँबाट चाहिँ के हुन्छ वाटर लस जुन यो पानीको लस हुन्छ त्यो पनि के हुन्छ बाबु डिक्रिज हुन्छ बाबु हेर। सब यसको मतलब चाहिँ यो काम गर्नको लागि यो ग्रासेसको इपिडर्मिसमा देयर इज अ सेल कल के बाबु बुलिफर्म सेल भनेको थियो हेर। सो मैले भनेको मतलब विल्टिङ त होइन तर त्यस्तै त्यस्तै हो इट्स टेम्पोररी विल्टिङ बाबु। मैले भनेको जब ग्रासेसमा चाहिँ पानी कम हुन्छ त्यो बेलामा यो बुलिफर्म सेलको कारणले गर्दा के हुन्छ लिफ रोलिङ हुन्छ के। अब यति पनि बुझ्दैन भने छोडिदेऊ एकछिन यसो गरौँ एकछिन। सो मैले भनेको के त भन्दाखेरि अब यो मकैको पातलाई काट तिमी। यो मकैको प्लान्ट भयो बाबु। मकैको प्लान्टमा हाम्रो यो के भयो लिफ भयो र अब यो लिफलाई मैले के गरे काटेँ यसरी हेर। कैँचीले यसरी काटेँ यसरी हेर है त। ट्रान्सफर सेक्सनमा काटेको यसरी काट्दाखेरि मैले के भने यसको जुन इपिडर्मिस सेल छ नि यो इपिडर्मिसमा देयर इज बुलिफर्म सेलहरू यो जुन इपिडर्मिस हुन्छ त्यहाँ चाहिँ माथिको सर्फेस यसरी के हुन्छ बुलिफर्म सेल हुन्छ बाबु यसरी हेर। र अब यो बुलिफर्म सेललाई ल्याएर हेर्दाखेरि बाबु त्यो सेलभित्र चाहिँ देयर इज लट अफ भ्याक्युलहरू हुन्छ बाबु। टन्नै के हुन्छ बाबु भ्याक्युल हुन्छ र यो भ्याक्युलभित्र त के हुन्छ पानीहरू स्टोर हुन्छ बाबु स्याप। अब यदि मैले भनेको कुनै कारणले गर्दाखेरि यो मकैको प्लान्टमा बाबु देयर इज वाटर डेफिसियन्सी हेर। यसमा चाहिँ वाटर डेफिसियन्सी भयो भने यो भ्याक्युलमा पनि के हुन्छ वाटर कम हुन्छ। त्यसले गर्दाखेरि बाबु यो सेल के हुन्छ त कन्ट्र्याक्ट गर्छ कि। त्यसले गर्दा के भयो त यो जुन लिफ हुन्छ यो लिफ चाहिँ बाबु सेन्टरतिर रोल हुन्छ यसरी हेर। सब यसको मतलब चाहिँ यसले के फाइदा गर्यो भन्दा जब पानी कम छ प्लान्टमा त्यो बेलामा बुलिफर्म सेलले गर्दा लिफ चाहिँ रोलिङ हुँदो रहेछ र यो लिफ रोलिङ भएपछि तिम्रो के हुन्छ त भन्दाखेरि यो लिफहरूको साइज कम भयो बाबु। त्यसले गर्दाखेरि जब सर्फेस एरिया कम हुन्छ भने त अभियसली ट्रान्सपिरेसन पनि के हुन्छ त कम हुन्छ बाबु। सो यो पनि एउटा प्रोटेक्टिभ मेकानिजम भयो कि भएन नानी? यो एउटा प्रोटेक्टिभ मेकानिजम भयो कि नै? यस भयो। र बाबु बायोलोजी पढ्दाखेरि कुनै पनि कुरा चाहिँ मुभ हुन्छ भने बाबु यु क्यान से मोटर सेल। भोलि गएर बाबु मोटर सेलको सट्टा नाम बुलिफर्म सेल को सट्टा मोटर सेल दियो भने पनि कुरा एउटै हो है। र बाबु जब पानी फेरि नर्मल हुन्छ त्यो बेलामा फेरि के हुन्छ बाबु जब पानीको कन्डिसन नर्मल हुन्छ त्यो बेलामा यो भ्याक्युलभित्र टन्न पानी हुन्छ। त्यसले गर्दाखेरि एगेन इट बिकम्स के त टर्जिड र टर्जिड भएपछि यो के हुन्छ फेरि के हुन्छ अनरोल गर्छ बाबु। सब यो दुईटामा चाहिँ मेन प्रोटेक्टिभ फङ्सन इज के हो त रोलिङ हो। त्यही भएर फङ्सन अफ बुलिफर्म सेल इज के रहेछ रोलिङ अफ लिफ भनेर थाहा पाउनुपर्छ है त। र अब यसलाई चाहिँ मैले यही बनाएको थिएँ अघि। त्यही भएर यो भनेको यो लिफ चाहिँ यहाँदेखि यहाँ गएको छ भने बाबु इट्स के त रोलिङ र यो रोलिङ अफ लिफ इज ड्यु टु के रहेछ बुलिफर्म सेल। र यो बुलिफर्म सेल केमा मात्रै हुन्छ ग्रासेसमा त्यो पनि केमा हुन्छ इपिडर्मिसमा हुन्छ बाबु हेर। फ्रुटमा नि बुलिफर्म सेल हुँदैन। फ्रुटमा किन हुन्छ फ्रुट कहिले रोल गर्छ र गर्दैन। जब यो पछि गएपछि जब वाटर फेरि नर्मल हुन्छ त्यो बेलामा बाबु फेरि यो के हुन्छ यसरी फर्किएर त्यस्तै हुन्छ बाबु। हुन्छ अब यो पनि तिमीले बुझ्यौ भेरी भेरी इम्पोर्टेन्ट लाऊ। ओके वी आर डन है त। डाइकटमा हुन्न मैले त्यही भएर त पढाइरहेको छु मोनोकटको इपिडर्मिसमा यो पाइन्छ भनेर पढाएको। जे कुरा कमन थियो त्यो त मैले अघि नै स्लाइडमा सक्दिसकेँ हेर। जब आफ्टर बुलिफर्म सेल देयर इज नेक्स्ट थिङ इज के बाबु ट्राइकोम्स भन्ने हुन्छ हेर। नेक्स्ट इज के रहेछ ट्राइकोम्स। जब यो ट्राइकोम्स भनेको यता हेर त बाबु यो जुन इपिडर्मिस छ नि यो इपिडर्मिसबाट जुन यो आउटग्रोथ आएको छ त्यसलाई चाहिँ हामी के भन्छौँ ट्राइकोम्स भन्छौँ हेर। सब मैले भन्न खोजेको तिमीहरू ज्ञानी भएर बस्छ यो इपिडर्मिस छ है। यो पनि के छ नानी इपिडर्मिस छ। यो पनि के छ बाबु इपिडर्मिस छ। जब यो इपिडर्मिसको सेल ओभरग्रो भयो हेर त। जब यहाँबाट चाहिँ यो सेल के भयो बाबु ग्रो भएर यसरी हेयर लाइक भएर बाहिर आयो भने चाहिँ बाबु यसलाई ट्राइकोम्स भन्न पाइयो हेर। अब यो एक नम्बरमा ट्राइकोम्स यस्तो छ हेर। त्यसै गरी अर्को नम्बरमा पनि के छ ट्राइकोम्स यो सेल भयो। यो पनि के भयो बाबु सेल भयो। यो पनि के भयो सेल। तर अब यसमा चाहिँ तिमीले हेर्नु बाबु यो सेल डिभाइड गर्छ फेरि डिभाइड गर्छ फेरि डिभाइड गर्छ फेरि डिभाइड गर्छ फेरि डिभाइड गर्छ भने बाबु यो पनि के हो त ट्राइकोम्स हो। तर बाबु दुईटामा फरक के छ भन्दाखेरि यो फर्स्टको ट्राइकोम्स इज बाबु युनिसेलुलर भयो।
एउटा मात्रै सेलले बनाएको छ युनिसेलुलर, तर यो सेकेन्डमा ट्राइकोम चाहिँ धेरैवटा सेलले बनाएको छ, त्यही भएर के भयो मल्टिसेलुलर भयो। अब तिमीहरू मलाई भन्न युनिसेलुलर र मल्टिसेलुलरमा कुन चाहिँ स्ट्रङ होला? युनिसेलुलर ट्राइकोम्स र मल्टिसेलुलर ट्राइकोम्स कुन स्ट्रङ होला बाबु? यस मल्टिसेलुलर, त्यही भएर बाबु यो स्टेममा हुन्छ, त्यही भएर त्यसलाई के भन्छौ स्टेम हियर भनिदेऊ। सब यो ट्राइकोम्सहरू स्टेममा हुन्छ भने त्यसले चाहिँ प्लान्टलाई प्रोटेक्ट गर्छ बाबु। जस्तै फर एक्जाम्पल तिमीले रोजमा काँडा देखाएको छ बाबु, हेर तिमीले रोजमा काँडा देखाएको छ भने त्यो काँडाको काम भनेको त प्लान्टलाई प्रोटेक्ट गर्ने हो, त्यही भएर त्यो रोजको काँडा इज एक्जाम्पल अफ स्टेम हियर। इट के रहेछ बाबु मल्टिसेलुलर। र बाबु प्लान्टमा चाहिँ यदि प्रोटेक्सन गर्नु छ भने त्यहाँ चाहिँ क्युटिन डिपोजिट हुनुपर्छ, त्यसलाई के भन्छ क्युटिनाइज भन्छ बाबु। त्यसै गरी तिमीहरूले मलाई भन त यो फङ्सन अफ रुट हियर इज एब्जर्प्सन अफ वाटर, र वाटर एब्जर्प्सन गर्नु छ भने त्यहाँ चाहिँ धेरैवटा सेल हुँदाखेरि वाटर एब्जर्प्सन कम हुन्छ बाबु, त्यही भएर त्यसमा चाहिँ के हुनु पर्यो युनिसेलुलर हुनु पर्यो। सो बाबु यो युनिसेलुलर ट्राइकोम्स रुटमा छ भने त्यसको नाम के हुन्छ रुट हियर हुन्छ है। सो तिमीले थाहा पाउनु पर्यो सरले भनेको प्लान्टमा चाहिँ हियरर हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ ट्राइकोम्स, रुटमा छ भने रुट हियर र स्टेममा छ भने के रहेछ स्टेम हियर। रुट हियरको काम भनेको त एब्जर्प्सन अफ वाटर हो, त्यही भएर दे आर नन क्युटिनाइज। स्टेम हियरको काम भनेको प्रोटेक्सन, त्यही भएर के रहेछ बाबु क्युटिनाइज भनेर सम्झिनु पर्यो। जब नानी बाबु यो फिगर हेर, जब यो फिगर हेर्दाखेरि बाबु यो जुन रुटको बाहिरको लेयर हुन्छ नि त्यसलाई इपिडर्मिस नभनेर कहिलेकाहीँ प्लान्टमा पिलिफेरस लेयर पनि लेख्छ, अथवा बाबु कहिलेकाहीँ इट इज अल्सो नोन एज इपिब्लेमा पनि लेख्छ। र बाबु यो इपिब्लेमाको मिनिङ के त नन क्युटिनाइज भन्न खोजेको। अब यसमा चाहिँ जुन यो हियर लाइक स्ट्रक्चर छ हेर त, दे आर कल्ड के रुट हियर रहेछ। रुट हियरको काम भनेको एब्जर्प्सन अफ के रहेछ वाटर रहेछ बाबु, त्यही भएर यिनीहरू के रहेछ युनिसेलुलर रहेछ भनेर तिमीले यसरी याद गर्नुपर्छ है। र अब सोच्छु तिमीहरू मलाई भन त यो स्टेम हियर र रुट हियर भनेको प्लान्टको कुन पार्टबाट आएको छ? इपिडर्मिसबाट आएको छ कि हाइपोडर्मिसबाट आएको छ कि कटेक्सबाट आएको छ कि कहाँबाट आएको छ? यस इपिडर्मिसबाट आएको छ है। त्यही भएर यो जुन रुट हियर र यो स्टेम हियर छ नि तिनीहरूलाई हामी के पनि भन्छौँ एक्जोजिनस सिने ओरिजिन पनि भन्न पाइयो। एक्जोजिनस सिने के रहेछ ओरिजिन भनेको मतलब चाहिँ यो रुट हियरहरू चाहिँ इपिडर्मिसबाट आउँछ, त्यही भएर तिनीहरूको ओरिजिन के रहेछ एक्जोजिनस। तपाईँ यो ट्राइकोम्स पनि भयो है त। जब आफ्टर ट्राइकोम्स तिमीहरूलाई म के गर्छु स्टोमाटा र लेन्टिसेल पढाउँछु हेर। सब यसको मतलब चाहिँ स्टोमाटा र लेन्टिसेल भनेको त के हो त बाबु माइनर सानसानो पोरहरू हो के। यो प्लान्टको इपिडर्मिस पढिरहेको छ हामीले, र यो इपिडर्मिसमा चाहिँ हामीले के पढ्यो बुलिफर्म सेल, काम के रहेछ रोलिङ अफ लिफ। ट्राइकोम्स भनेर पढ्यो बाबु, हियरहरू आउँदो रहेछ इपिडर्मिसबाट, रुटमा र स्टेम हियर फरक थियो। त्यसै गरी बाबु यो इपिडर्मिसमा चाहिँ जहाँ चाहिँ केही सानो पोरहरू हुन्छ जहाँबाट ग्यासेस एक्सचेन्ज हुन्छ त्यसलाई चाहिँ लेन्टिसेल अथवा के भन्छ स्टोमाटा भन्छ है। जब यसलाई चाहिँ बुझाउनको लागि म के गर्छु पहिला यो जुन प्लान्ट छ नि यसको लिफलाई ठुलो बनाएर देखाउँछु हेर। र यो लिफलाई चाहिँ इन्लार्ज गरेर हेर्दाखेरि त्यहाँ चाहिँ पोरहरू हुन्छ, जब यो पोरबाट चाहिँ ग्यासेस एक्सचेन्ज हुन्छ भने त्यसको नाम के हो त स्टोमाटा हो। सर हेर बाबु नानी हेर त यो जुन पोर छ नि यो पोरको नाम के हो स्टोमाटा हो हेर। र यो पोरलाई चाहिँ सराउन्ड गर्ने जुन सेल छ त्यसको नाम के हो गार्ड सेल हो नानी हेर। भनेपछि तिमीले मलाई भन्नु पर्यो यो स्टोमाटा भनेको मेनली केमा हुँदो रहेछ लिफको इपिडर्मिसमा हुन्छ हेर। तब यो स्टोमाटालाई चाहिँ गार्ड सेलले सराउन्ड गरेको छ भने बाबु यो गार्ड सेलको कारणले गर्दाखेरि स्टोमाटा भनेको जब प्लान्टलाई आवश्यकता पर्छ त्यो बेलामा खुल्छ, जब प्लान्टलाई आवश्यकता पर्दैन त्यो बेलामा के हुन्छ बन्द हुन्छ बाबु। त्यही भएर एउटा मात्रै पोर जुन क्यान बी क्लोज एन्ड क्यान बी ओपन भनेको के हो त बाबु स्टोमाटा हो हेर। जब यो स्टोमाटा चाहिँ बाबु मैले के भन्न खोजेको भन्दाखेरि यो जुन स्टोमाटाले सराउन्ड गर्ने गार्ड सेल छ नि त्यो गार्ड सेलमा बाबु देयर इज क्लोरोप्लास्ट। राम्रोसँग हेर त अरू इपिडर्मिसमा चाहिँ क्लोरोप्लास्ट हुँदैन, तर यसको एक्सेप्सन इज के त गार्ड सेल हो है। जब तिमीले याद गर्नु पर्यो स्टोमाटा क्यान बी क्लोज एन्ड क्यान बी के रहेछ ओपन रहेछ। के भयो यो स्लाइड पुरानो आयो क्या भयो ओपन रहेछ। देयर इज फाउन्ड इन के रहेछ बाबु लिफको इपिडर्मिसमा रहेछ हेर। सब यो लिफमा चाहिँ देयर इज के बाबु ओपनिङ कल स्टोमाटा। जब यो स्टोमाटा यति कुरा यहाँ पढ्यो भने भोलि गएर प्लान्ट फिजियोलोजी पढ्दाखेरि स्टोमाटाको बारेमा हामी 2 पाना पढ्नेवाला छौँ हेर। त्यही भएर अहिले टाइप्स अफ स्टोमाटा यो त्यो केही चाहिँदैन, खालि लिफमा चाहिँ इपिडर्मिस र स्टोमाटा हुन्छ फर ग्यासेस एक्सचेन्ज भनेर याद गर। र अब पछि बाबु कुनै स्टेममा चाहिँ यो स्टेमलाई इन्लार्ज गर्यो भने त्यो स्टेममा पनि देयर इज सम ओपनिङ इन द स्टेम र त्यसको नाम के हो त लेन्टिसेल। भनेपछि बाबु जुन यो ओपनिङ छ नि यसको नाम के भयो त लेन्टिसेल भयो।
र यसलाई सराउन्ड गर्ने जुन सेलहरु छ त्यसको नाम के हुन्छ कम्प्लिमेन्ट्री सेल हुन्छ है स्टोमाटालाई सराउन्ड गर्ने सेल इज गार्ड सेल र यो लेन्टिसेललाई सराउन्ड गर्ने सेल इज के रहेछ कम्प्लिमेन्ट्री सेल बाबु र यो लेन्टिसेल भनेको बाबु सधैँभरि ओपन रहन्छ लेन्टिसेल बाबु क्लोज हुने ओपन हुने भन्ने हुँदैन इट रिमेन्स अलवेज के रहेछ त ओपन रहेछ है त सब तिमीले के याद गर्नु पर्यो लेन्टिसेल इज फाउन्ड इन स्टेम एपिडर्मिस भनेर थाहा पाउनु पर्यो र यो क्वेशनको एन्सर भन त के होला यो क्वेशनको एन्सर ट्राई गर सबैले गार्ड सेललाई सब्सिडारी सेल भन्दैन गार्ड सेल भन्दा बाहिरको सेललाई चाहिँ सब्सिडारी सेल भन्छ विवेक भाइ ओके भनेपछि अब तिमीहरूको मध्ये धेरैको एन्सर इज के छ त रङ छ र मैले भनेको बाबु लेन्टिसेल आर नेभर प्रेजेन्ट के त लिफ हो लेन्टिसेल कहिले लिफमा हुँदैन लेन्टिसेल इज फाउन्ड इन स्टेम मजाले देखाए हुन्छ स्टेममा त पढेर आएको छु एकै सेकेन्ड है त के प्रब्लम भयो एकछिन ओके ल अब सरी ल तिमीले सोच्दै सोच्दैनौ के एकदम पहिला खोइ मलाई थाहा भएन है खोइ मलाई त्यस्तो फिलिङ्स आएको कि CM2 भन्ने बित्तिकै मलाई चाहिँ मैले पढाउन सक्दिनँ भन्ने जस्तो फिलिङ आइसक्यो मलाई है र एक त स्टुडेन्टहरू सब भगौराहरू छन् हेर अन्त त्यस्तो हुँदैन यहाँ चाहिँ खोइ लास्ट 2 डेजमा मलाई त्यस्तो भइरहेको छ मैले के भने भन्दाखेरि सजिलो तरिकाले सोच न प्लान्टमा चाहिँ ग्यासेस सेक्सन हुनुपर्छ भने त्यो ग्यासेस सेक्सन हुनको लागि जुन ओपनिङ हुन्छ त्यो त अभियसली इपिडर्मिसमा हुनु पर्यो हावा भएर र अब इपिडर्मिसको कुरा गर्दाखेरि बाबु प्लान्टमा 3टा कुरा हुन्छ रुटमा स्टेम र लिफको बारेमा कुरा गर्नु पर्यो र अब यसको बारेमा कुरा गर्दाखेरि तिमीलाई मैले के भने लिफमा चाहिँ देयर इज सम स्मल पोरहरू जहाँबाट ग्यासेस सेक्सन हुन्छ त्यसको नाम के हो त स्टोमाटा हो के र अब यो स्टोमाटामा चाहिँ बाबु क्लोज र ओपन गर्नको लागि देयर इज अपरेटिङ डोर र यो जुन प्रेसर टर्गर अपरेटिङ डोर हुन्छ त्यसको नाम के हो गार्ड सेल हो बाबु र यो नामबाट थाहा हुन्छ गार्डको काम के हो त टु ओपन एन्ड टु क्लोज भनेपछि यो चाहिँ के गर्छ क्यान बी क्लोज क्यान बी ओपन यो सक्यो बाबु हेर त्यसै गरी मैले के भने कुनै कुनै मेरो हरेक शब्द सुन्नुपर्छ सबै भने होइन कुनै कुनै प्लान्टमा चाहिँ तिम्रो के हुन्छ डाइकट स्टेमहरूमा यो इपिडर्मिसमा बाबु बाहिरतिर चाहिँ सेलहरू रप्चर भएको हुन्छ त्यसले गर्दाखेरि देयर इज प्यासेज र त्यसको नाम के हो लेन्टिसेल हो र बाबु लेन्टिसेल भनेको बाबु इट अलवेज रिफेन्स ओपन भनेको मतलब चाहिँ प्लान्टलाई आवश्यकता भए पनि नभए पनि लेन्टिसेल सधैँभरि के हुन्छ खुल्ला रहन्छ बाबु र अब यो जुन लेन्टिसेल छ नि त्यो लेन्टिसेल भनेको केमा पाइँदैन भने सोध्यो भने बाबु रुटमा नि लेन्टिसेल हुन्छ तर यो रुटमा नाम मात्रै फरक हो तर बाबु एनाटोमीमा सेम हुन्छ भनेपछि बाबु लेन्टिसेल इज फाउन्ड इन केमा रुटमा सर फ्रुटको त हामीले देखेकै छैन भन्छ भने तिमीले नासपति याद गर यो नासपतिको बाहिरतिर जुन ग्रिटी हुन्छ नि बाबु त्यहाँनिर चाहिँ लेन्टिसेल पनि हुन्छ बाबु हेर लेन्टिसेल इज प्रेजेन्ट इन केमा त फ्रुट पनि त्यसैले बाबु लेन्टिसेल नपाउने भनेको प्लान्टको एउटा मात्र स्ट्रक्चर त्यो भनेको त लिफ हो हेर सो यो लिफमा चाहिँ कहिले पनि लेन्टिसेल हुँदैन है सो अब यहाँसम्म चाहिँ तिमीले जान्नु पर्यो र अब यो पछि अब तिमीहरूले
यो त इम्पोर्टेन्ट क्वेसन मानिन्छ बाबु। सो अब हामीले यो पनि पढ्यो। अब 4th नम्बरमा चाहिँ तिम्रो के छ त इपिडर्मिसमा भन्दाखेरि मैले बुलिफर्म सेल पढाएँ, ट्राइकोम्स पढाएँ, स्टोमाटा लेन्टिस सेल पढाएपछि बाबु अर्को एउटा लिथोसाइट भन्ने कुरा हुन्छ हेर। जब यो जुन फिगर देखिरहेको छ नि, यो फिगरमा बाबु यो त बाहिरको इपिडर्मिस हो बाबु राजा हेर। हेर त कान्छा यो के हो त इपिडर्मिस हो। जब यो इपिडर्मिस हो भने यो इपिडर्मिसको सेलभित्र बाबु देयर इज डिपोजिसन अफ के हो त क्याल्सियम कार्बोनेटको क्रिस्टलहरू डिपोजिट हुन्छ बाबु। र मलाई भने क्याल्सियम कार्बोनेट डिपोजिट भएपछि यो सेल हार्ड हुने कि सफ्ट हुने? हावा हो क्याल्सियम कार्बोनेट डिपोजिट भएपछि सेल बिकम्स के बाबु हार्ड हुन्छ बाबु। यो जुन सेल हुन्छ त्यो सेल बिकम्स के हो त हार्ड सेल। यो जुन सेल त हार्ड भयो बाबु। हार्डलाई बाबु बायोलोजीमा पढ्दाखेरि बाबु इट इज कल लिथो। लिथो भनेको बायोलोजीमा ढुङ्गा जस्तो सारो। त्यही भएर जुलोजीमा सरी बोटनीमा लिथोफाइटा के हो भनेर सोधेको थियो। कुनै पनि प्लान्टहरू रकमा ग्रो हुन्छ भने दे आर कल लिथोफाइट भनेपछि बाबु सेललाई चाहिँ बोटनीमा जुलोजीमा के हुन्छ साइट। त्यही भएर यो सेलको नाम के भएको लिथोसाइट। जब मलाई भने यो लिथोसाइट भन्ने बित्तिकै यो प्लान्टलाई चाहिँ एनिमलले खाला कि नखाला? अब यो लिथोसाइट भएको कारणले गर्दा एनिमललाई यो मन पर्ला कि नपर्ला? नपर्ला। त्यही भएर यो पनि एउटा के भयो प्रोटेक्टिभ मेकानिजम भयो। त्यही भएर तिमीलाई थाहा छ गाई भैँसीले कहिले पनि बरपिपलको पात खाँदैनन्। गाई भैँसीले बरपिपलको पात खाँदैनन् किनकि देयर इज के रहेछ लिथोसाइट रहेछ बाबु। र यो एक्जाममा नपढा है। यो पनि पढ्यो भने फेरि अर्को वर्ष पनि मसँग नेममा पढ्नुपर्ने हुन्छ। त्यही भएर माथिको 3टा इज इम्पोर्टेन्ट, दिस वान इज नट इम्पोर्टेन्ट। तर नेमको बुकमा छ भन्दैमा पढ्ने कुरा हुँदैन, यो चाहिँदैन। त्यसै गरी बाबु यो जुन प्लान्ट छ नि इट बिलोङ्स टु फ्यामिली के रहेछ ब्रासिकेसी भन्ने प्लान्ट हो। भनेको मतलब मस्टर्ड बिलोङ्स टु फ्यामिली ब्रासिकेसी। र यिनीहरूमा चाहिँ देयर इज माइरोसिन सेल। र यो माइरोसिन सेलमा चाहिँ माइरोसिन इन्जाइम हुन्छ बाबु। त्यसले गर्दाखेरि जब एनिमलले यसलाई खान्छ नि त्यो बेलामा बाबु इट फर्म्स द टक्सिक कम्पाउन्ड। त्यही भएर तिमीलाई थाहा छ एकचोटि तिम्रो गाई भैँसीले तोरी खायो भने भोलिपल्ट फेरि खाँदैन नानी। किन भन्दाखेरि त्यसले गर्दाखेरि के हुन्छ टक्सिक कम्पाउन्ड प्रोडक्सन हुन्छ। सबै यो पनि एउटा प्रोटेक्टिभ मेकानिजम भयो। यो पनि एक्जाममा नपढ पढ्दै नपढ। त्यसै गरी बाबु अब हेर त कहिलेकाहीँ तिमीलाई हात चाहिँ ग्रासेसको लिफमा राखेर तान्दाखेरि बाबु तिमीहरूको हात काट्छ हेर। अब यसको मतलब चाहिँ इन ग्रासेस लिफ देयर इज डिपोजिसन अफ सिलिका। र यो सिलिकाले गर्दा लिफ बिकम्स के रहेछ सार्प रहेछ भनेपछि यो पनि एउटा के भयो प्रोटेक्टिभ मेकानिजम भयो। भनेपछि बाबु यो सम इपिडर्मल स्ट्रक्चरमा यो माथिको 3टा चाहिँ पढ्नु पर्यो, तलको 3टा चाहिँ पढ्नु परेन है। सो यो सँगसँगै चाहिँ हामीले के गर्यौँ इपिडर्मल टिथ सिस्टम पढेर सक्यौँ। अब तिमीलाई केही कुरा सोध्नु छ भने सोध, होइन भने पढाउने कुरा चाहिँ यति नै गर्ने। तिमीलाई अनम्युट गरिदिन्छु म। केही क्वेसनहरू सोध्नु छ भने आई क्यान अनम्युट यु अनि त्यहाँपछि क्वेसनहरू सोध। भागिहालेँ के क्वेसन सोध्थेर ल कोही छैन होइन त? ओके ल बाबु तिमीलाई अनम्युट गर्दैछु भन। एक्जोडर्मिस भनेको के हो? एक्जोडर्मिस भनेको बाबु यस्तो हुन्छ, त्यो चाहिँ तिमीलाई इन्डोडर्मिस पढाएपछि मात्रै तिमीले बुझ्छौ होइन। तिमीले चाहिँ के बुझ्नुपर्छ भन्दा जस्तै तिमीहरूको बडीमा स्किन छ कि छैन बाबु? छ। र यो स्किनको मेन काम भनेको बाबु तिमीलाई प्रोटेक्ट गर्ने हो। तिमीलाई थाहा छ कुनै पनि मान्छे जल्यो अरे एउटा कुनै पनि मान्छे चाहिँ बर्न भयो भने त्यो बेलामा बाबु नम्बर 1 कज अफ डेथ भनेको बाबु त्यो के हो त इन्फेक्सन हो के। भनेको मतलब चाहिँ जब मान्छे बर्न हुन्छ त्यो बेलामा केही पनि हुँदैन, अरू केही प्रब्लम नभए पनि बाबु उसको स्किन बर्न हुन्छ अनि स्किनबाट चाहिँ इन्फेक्सन पास हुन्छ। त्यसलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ। त्यही भएर मेन कज भनेको के हो त डेथ चाहिँ बर्नको इन्फेक्सन हो भनेपछि अब यो प्लान्टको बडीमा चाहिँ तिमीले के भन्नु पर्यो हाम्रो बडी प्लान्टको बडी हरेक एनिमलको बडीमा चाहिँ तिम्रो के हुन्छ इपिडर्मिस हुनु पर्यो ओके नि बाबु? हो। र अब यो इपिडर्मिस भनेको बाबु जस्तो अनुसार एडाप्टेसन जस्तो ठाउँमा छ प्लान्ट त्यो अनुसार मोडिफाई हुनुपर्छ बाबु हेर। जस्तो अब यो इपिडर्मिस लिफमा छ भने त बाबु लिफको त मेन काम भनेको त ग्यासेस एक्सचेन्ज हो कि होइन? फोटोसिन्थेसिस हो कि होइन? फोटोसिन्थेसिस गर्नको लागि कार्बन डाइअक्साइड भित्र लानुपर्छ, अक्सिजन बाहिर फाल्नुपर्छ। हाम्रो बडी जस्तो होइन नि, हाम्रो बडीमा त हामीले अक्सिजन लिन्छौँ बाँच्नको लागि, तर प्लान्टले त अक्सिजन आफै बनाउँछ। तर प्लान्टले अक्सिजन लिँदैन, अक्सिजन के गर्छ बाबु दिन्छ हेर। भनेपछि बाबु इपिडर्मिसमा चाहिँ के हुनु पर्यो ग्यासेस एक्सचेन्ज गर्ने कुरा इपिडर्मिस के कोमा हुनु पर्यो लिफकोमा स्टोमाटा हुनु पर्यो भने बुझ्नु पर्यो। अब जस्तै बाबु तिमीले के बुझ्नु पर्यो भन्दाखेरि अब कुनै प्लान्टलाई चाहिँ इपिडर्मिसबाट अब पानी एब्जर्ब गर्नु छ अरे रुटको एपिडर्मिसले भनेपछि बाबु रुटको एपिडर्मिसले रुट हेयर बनाउनु पर्यो कि परेन?
पर्यो। अब स्टिमको हेयरमा बाबु कुनै कुनै प्लान्टलाई चाहिँ अब एनिमलले ग्रेजिङ नगरोस् भनेर त्यो प्लान्टमा चाहिँ प्रोटेक्सन चाहियो भने बाबु इपिडर्मिसमै राख्नु पर्यो बाबु प्रोटेक्टिभ कुराहरू, जस्तै रुटको के रोजको काँडा भयो, सुन्ता के अरे सिस्नोमा जुन बाहिर निस्केको काँडा हुन्छ त्यो सबै केमा हुन्छ इपिडर्मिसमा हुन्छ बाबु हेर। भनेपछि यो इपिडर्मिस मोडिफाइज एकोर्डिङ टु के रहेछ फङ्सन रहेछ। र तिमीले मलाई सोधेको सर एक्जोडर्मिस के हो भनेर, कुनै कुनै प्लान्टमा चाहिँ बाबु इपिडर्मिसले काम गर्दैन, त्यो बेलामा चाहिँ यिनीहरूले भित्र पनि एउटा ब्यारियर राख्छन्, त्यसको नाम इन्डोडर्मिस हो। र त्यो इन्डोडर्मिस सँगसँगै अर्को पनि त्यस्तै बनाउँछन् भने त्यसलाई चाहिँ एक्जोडर्मिस भन्छ। यसलाई चाहिँ हामी के भन्छौँ, अर्किडको रुटमा हुन्छ, यसलाई म इन्डोडर्मिस पढाउँदाखेरि त्यहाँ पढाउनेवाला छु। अनि अरू भन। हाइपोडर्मिस पनि भनेको थियो कि सर बुक। ए हाइपोडर्मिस यो पछि आउँछ बाबु, यो इपिडर्मिस आउँछ र इपिडर्मिस भन्दा भित्रको लिएर हाइपोडर्मिस भनेपछि हेर त बाबु, भोलिको जुन हाम्रो पढ्छौँ भोलिको क्लासमा म के गर्छु हाइपोडर्मिस पढाउँछु हेर। अब मैले इपिडर्मिस पढाएँ, इपिडर्मिस चाहिँ हाइपोडर्मिस पढाउँछु, कर्टेक्स पढाउँछु, अनि यसरी पढाउँदै पढाउँदै के गर्छु सबै स्ट्रक्चर सक्छु। अनि लास्टमा तिमीले के गर्छौ, त्यो एउटा टेबल छ त्यहाँबाट चाहिँ डिफरेन्स के छ त्यो पढ्छौ हेर। अरू केही? थ्याङ्क यू सर। हस् ल, राम्रोसँग पढ होइन। अनि बाँकी रहेको कुरा चाहिँ भोलि गरौँला। सर भास्कुलर बन्डल अफ मेज भन्छ, यो त सबै पढाइदिइहाल्छु नि है त। रेडिसन भाइ यो सबै पढाउँछु, अनि तिमीलाई चाहिँ सबै पढाउँछु, तर तिमीले सँगसँगै मसँग पढ्नुपर्छ। र यो पिडिएफ चाहिँ मैले इजी बोटनी भन्ने पेजमा पिडिएफ हालिदिएको छु, म फेरि रिपोस्ट गर्छु, तिमीले देखेन जस्तो छ। अनि त्यो पछि अनि म स्क्रिनसट पनि हालिदिन्छु, त्यहाँबाट हेरेर पढ्दै गर है त। पिडिएफ त खुल्छ, तिमीले त्यो खोल्न नजानेर हो, त्यो क्रोमबाट निकाल त्यो खुल्छ बाबु।